हेलो गाइज, आज पनि आइसकेका छौँ युएबिसी उमेशमा र आजको टाइटल देखेर त थाहा पाइसक्नु भएको छ होला तपाईहरुले। हामी चाहिँ आज बिहान एडिटरबाट भिडियो एडिट गर्नेवाला छौँ। जुन यो चाहिँ पार्ट 1 को रूपमा रहनेछ, किनकि एउटै भिडियोलाई लामो बनाएर हाल्नुभन्दा र यहाँ चाहिँ भिडियो आइसकेको छ। हाम्रो चाहिँ स्टार्टिङमा चाहिँ ब्याक गरेर देखाउँछु म। लाइक यहाँबाट मैले एउटा भिडियो लेख्छु, जुन हाम्रो यो भिडियो छ। यसको पछिल्लोतिरको कपी चाहिँ फाल्देऊ। हाम्रो फर्स्टमा हेर्न सक्नुहुन्छ चाहिँ यहाँ गीतहरू लोड गर्न मिल्छ, जुन तपाईहरुले आफ्नो फेभरेटको रूपमा यहाँ पनि राख्न मिल्छ। यहाँ छ, अनि आफ्नो चाहिँ इम्पोर्ट गरेर तपाईहरुले आफ्नो फाइलहरुबाट राख्न मिल्छ। र यहाँ चाहिँ कस्तो सुविधा पनि छ भने तपाईले अब कुनै उसहरुलाई राख्नु भएको छ भने यहाँबाट पनि त्यो युट्युबहरुबाट निकाल्नु भएको छ भने त्योहरु गीतहरुलाई पनि यहाँ लर इम्पोर्ट गरेर राख्न मिल्छ। जस्तै मैले यहाँ चाहिँ एउटा कुन राख्दिन्छु त भन्दामा यसलाई लेख्छु है त। यहाँ गएर छुट्टै गीतहरु पनि राख्न सक्नुहुन्छ र यो त भइहाल्यो। अब यसपछिको नेक्स्ट इफेक्टहरु छ, जुन हाम्रोमा चाहिँ कस्तो छ भने यहाँ साउन्ड अनि वेदर सङहरु, मेसिनहरुको हैन, सबै कटनहरुको जस्तो पनि तपाईहरुले राख्न चाहनुहुन्छ यहाँ एभेलेबल छ तपाईहरुसँग। जस्तै यसलाई प्ले गर्नुस्, यस्तो वाला चाहिँ तपाईहरुले टोनहरु राख्न मिल्छ। यो चाहिँ तपाईकै आफ्नै फाइल भइगयो। अनि इन द लास्ट वान तपाईले आफूले अब भिडियोको उसमा चाहिँ के लागु गरेर केही भिडियोहरुमा के साउन्डलाई चाहिँ यहाँ राख्न इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। साथै तपाईले चाहिँ हुन्छ नि यहाँबाट आउने यसमा तपाईले आफ्नो कुनै साउन्ड या आफ्नो कुनै कुराहरु राख्न चाहनुहुन्छ भने पनि यहाँबाट पनि, जस्तै हुन्छ नि तपाईलाई चाहिएको या कुनै हेडिङहरु तपाईले दिन चाहनुहुन्छ भने टाइमलाइनहरुमा तपाईले अब जस्तै के लेख्न चाहनुहुन्छ त्यसको बीचमा केही संकेतहरु छ भने तपाईले यहाँ चाहिँ यसमा चाहिँ एडिट गरेर चाहिँ तपाईले समथिङ एल्स टु हैन तपाईले इम्पोर्ट चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई फिचर्स दिएको छ। यसलाई चाहिँ मैले अहिले राख्न चाहन्न, मैले चाहिँ जसरी डिलिट गर्दै। र तपाईले यसमाथि पनि कुनै भिडियो राख्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई राख्न सक्नुहुन्छ। र हामी जान्छौँ मेन पार्टमा, जुन तलको फर्स्ट आइकन हेर्न सक्नुहुन्छ, जसमा फ्लेन्जर भन्ने छ। यसमा चाहिँ तपाईले चाहिँ यसको भिडियोको आर्किटेक्ट कस्तो गर्ने, यसको चाहिँ भिडियो कलरिङ कस्तो गर्ने भन्ने कुरामा इफेक्ट गर्छ। अब तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। धेरै इफेक्टहरु यहाँ दिएको छ। मलाई चाहिँ आफैले गरेको चाहिँ एकदमै मन पर्छ। त्यसो हुँदा म चाहिँ अलिकति यसलाई पहिला चाहिँ मैले चाहिँ नर्मल गर्छु, ओरिजिनल गर्छु, एडजस्टमेन्टमा जान्छु, थोरै ब्राइटनेस घटाउँछु, थोरै यसलाई बढाउँछु, ब्राइटनेस थोरै घटाइदिन्छु। र यो चाहिँ छ। र सेकेन्डमा चाहिँ तपाईले अब यो भिडियोलाई केही इफेक्ट गर्न चाहनुहुन्छ भने भयो। डन। चाहिँ थोरै एउटा फर्स्ट कलर राखौँ। र त्यसपछि यहाँ चाहिँ तपाईले यसलाई चाहिँ विभिन्न भागहरुमा काट्न सक्नुहुन्छ र त्यसलाई नचाहिने भागलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ। र साथै माथि फिचर्स दिएको छ, जुन तपाईले जस्तै मानव झुक्किएर यसलाई चाहिँ डिलिट गरिदिनु भयो हैन, तर तपाईले त्यसलाई डिलिट गर्न चाहनुहुन्थेन भने यसलाई चाहिँ ब्याक स्पेस बटन गरेर चाहिँ यसलाई चाहिँ ल्याउनु बिस्तारै होला। यसलाई
बिस्तारै ठिक छ just enter slow motion then turn back then turn right ओके त्यो गरिसकेपछि तपाईले आफ्नो स्टार्टिङबाट हेर्नुहुन्छ यसमा चाहिँ तपाईले केको लागि हो भन्ने कुरा चाहिँ तपाईले यहाँ मिलाउन मिल्छ जुन मैले नेक्स्ट भिडियोमा थप्ने छु ल अर्को भिडियोको लागि सब्स्क्राइब गर्नुहोस् हैन आजको लागि चाहिँ यति है त गाइस